हार्मोनिक को एउटा हिसाबले हो। यसमा के सोधेछ, द पोजिसन अफ सर्टेन ऑब्जेक्ट सिंपल हार्मोनिक मोशन इज गिवन बाय x 0.05 cos 290t plus 2.5 where x is a meter and t is second. What are the amplitude, time period and initial phase angle for this motion? भन्न खोजे के छ, यसमा एउटा इक्वेसन दिएछ, त्यसबाट सोधेछ एम्प्लिट्युड कति हो, त्यसको टाइम पिरियड कति रहेछ, इनिशियल भन अथवा सिधै फेज एंगल भन, फरक पर्दैन। इनिशियल फेज एंगल मतलब कि यसमा यक्स दिए छैन, तो यक्स दिए छैन मतलब यो फेज एंगल यतिकै हो। त हेर न, सोल्युसन इक्वेसन लेख्ने, यक्स 0.05 cos 290t plus 25. We have simple harmonic motion equation. Simple harmonic motion equation. Y is equal to a cos omega t plus phi आयो, यति त आयो ल। where a is equal to के छ, a एम्प्लिट्युड हो, त यससँग तुलना गरेछ, कम्पेयरिङ यहाँ लेखिदिने, कम्पेयरिङ विथ योसँग के गरेछ, तुलना गरेछ। त a is equal to एम्प्लिट्युड a is equal to 0.05 मिटर। त्यसपछि के छ, यो cos त cos मिलिहाल्यो, ओमेगा टी छ, यहाँनिर के छ 290t। त यसमा टाइम पिरियड निकाल्नु छ, त्यसबाट टाइम पिरियड आउँछ, आउँदैन, ओमेगाबाट के आउँछ, फ्रिक्वेन्सी वाला आउँछ। यता हेर, ओमेगा इज इक्वल टू 2 पाई एफ छ, अथवा ओमेगा दिएछ भने टी निकाल्नलाई 2 पाई बाई ओमेगा गर्नुपर्छ। यो फर्मुला राख अथवा फ्रिक्वेन्सी निकालेर यो फर्मुला राख, फरक पर्दैन। त मानौ फर्स्टको राख्यो टी इज इक्वल टू पाई बाई ओमेगा, त यो ओमेगा फर्स्टमा हामी के लेख्ने, ओमेगा टी इज इक्वल टू कति छ 290t, टीबाट टी के भयो, सट्ट भयो। त्यसपछि ओमेगा एंगुलर 2 पाई मतलब 290 रेडियन पर सेकेन्ड। यो के छ, एंगुलर भेलोसिटी हो। कहिलेकाहीँ एंगुलर भेलोसिटी सोद्धाखेरि यही वाला लेख्नु पर्छ, एंगुलर भेलोसिटी। त अब एंगुलर भेलोसिटी कति भयो हाम्रो, 290 रेडियन पर सेकेन्ड। अब यसमा के निकाल्नु छ, टाइम पिरियड। क्वेशनले के सोधेछ, पिरियड निकाल, पिरियड अथवा टाइम पिरियड सेम त्यही कुरा हो, टाइम पिरियड टी इज इक्वल टू के हुन्छ 2 पाई बाई ओमेगा। त अब 2 पाई मतलब कि यसलाई 2 into 3.14 भागे 290, 0.0222 सेकेन्ड, यति त भयो 0.022 सेकेन्ड। त्यसपछि इनिशियल फेज एंगल निकाल्नलाई त फाइ इज इक्वल टू हुन्छ फेज एंगल, फेज त फाइ न हुन्छ, फाइ इज इक्वल टू के छ, यहाँ त फाइले कम्पेयर गरेछ, कहाँ गयो इक्वेसन, यहाँ फाइले कम्पेयर गरेछ, त यो फाइ त 2.5। त यसमा त केही गर्नु परेन, यो भयो हाम्रो रेडियन, यतिकै एन्सर। ल नाउ यतिकै कहाँ, एउटा यहाँ एन्सर हो, एउटा यहाँ एन्सर हो। ल अब बुकमा मिलाउने, फर्स्टमा हाम्रो कति छ, ल एंगुलर भेलोसिटी 290 रेडियन। त एंगुलर भेलोसिटी यसमा दिए छैन, ल एंगुलर भेलोसिटी दिए छैन। एम्प्लिट्युड 0.05 मिटर, 0.05 मिटर के भयो हाम्रो एम्प्लिट्युड यहाँ मिलिरहेछ। त्यसपछि टाइम छ 0.022 सेकेन्ड,
तो 0.22 सेकेंड कहाँ छ यहाँनिर टाइम 0.022 सेकेंड टाइम पनि मिलिरहेछ। त्यसपछि फेज एंगल, फेज यहाँ मात्र लेखेछ एंगल, फेज एंगल कति छ 2.5 रेडियन, 2.5 रेडियन। यो हाम्रो कति भयो एउटाबाट एन्सर भयो। ल यसमा के थियो यहाँनिर कस सोधिदिएछ, कहिलेकाहीँ साइन राख्दा पनि झुक्ने हैन, यतिकै हुन्छ। यसमा इक्वेसन खासै त्यति यसमा के हुन्छ नेगेटिभ स्टेशनरी वेभको